नमस्कार, हजुरलाई हाम्रो च्यानलमा स्वागत छ। हजुरलाई हाम्रो प्रस्तुति कस्तो लागिरहेछ जस्ताको तस्तै कमेन्ट बक्समा सल्लाह सुधार्न पनि सुझाव दिन नबिर्सिनुहोला। आज हामीले दोषी चस्मा पुस्तकभित्रबाट कथा लिएर आएका छौँ। त्यसमा पहिलो कथा दोषी चस्मा भन्ने नै छ। कथामा पात्रहरू केशवराजकी पत्नी अनि जरसाब रहेका छन्। हामी हजुरलाई सुरुमा त्यही कथा सुनाउन गइरहेका छौँ। क्रमशः अरू कथाहरू पनि सुनाउने नै छौँ। दोषी चस्मा कथा यसरी सुरु हुन्छ। केशवराजको चस्मा दोषी थियो। अलिक टाढाको मानिस तिनी चिन्न सक्दैनथे। किताब पढ्दा तिनको आँखालाई निकै बल पर्थ्यो। चस्माको पावर तिनका आँखाका लागि कम भएछ। धेरै दिनदेखि तिनी अर्को चस्मा लिने विचारमा थिए, तर अझै अनुकूल परेको थिएन। तिनी जरसाब कहाँ चाकरी गर्न जान्थे। एक दिन सधैँको जस्तो चाकरीमा गएका थिए, तर 5 बज्दा पनि जरसाबको सवारी भएन। आज सवारी हुँदैन कि? सारा चाकरियाहरू निराश भएर आज सवारी हुँदैन भन्ने निश्चय गरी फर्के। तर केशवराज महलको अगाडिको चौर रिक्त भएपछि पनि धेरै बेरसम्म आशाले बसिरहे। साँझ पर्न लागेको थियो। सूर्यलाई पश्चिमतिर पहाडले ढाकिदिएको हुनाले हाम्रो पृथ्वी त अँध्यारिँदै आइएको थियो, तर आकाशतिर सूर्यका लामा रेशमी तेर्सिरहेका थिए। साथीभाइसँग छुट्टिएका, बाटो बिराएका 1-2 बादलका टुक्रा आकाशमा रङमगिँदै थिए। केशवराजलाई यो दृश्यले लोभ्यायो। उनी पनि आज जरसाबको सवारी हुँदैन भन्ने निश्चय गरेर बाटो लागे। अरू दिन भएको भए जरसाबको चाकरी नपाउँदा तिनी कति दुखित हुन्थे, तर आज तिनलाई बडो उत्साह थियो। फुर्तीसँग डेग बढाउँदै धानको लहलहाउँदो खेतबाट आएको सुगन्धी वायुलाई श्वाससँग फोक्सोभित्र भर्दै तिनी आइरहेका थिए। त्यो बाटोको कालो वस्तु मुडो हो कि भैँसी हो कि त मानिस नै हो, त्यो तिनीले ठम्माउन सकेनन्। चस्मा कस्तो बेकामको भएछ तिनीले फेरि सम्झे, तर यो विचारले तिनलाई धेरै बेर चिन्तित पारेन। त्यसै बखतमा पछिल्लोतिरबाट भुँ भुँ गर्दै एउटा मोटर आयो। मोटरको नम्बर हेरेर स्वस्ति गर्नुपर्ने हुनाले चस्माको घेरालाई देब्रे हातको बुढी र चोर औँलाले समातेर उनले मोटरको नम्बर प्लेटलाई गौर गरे। धत, यो चस्माले ठ्याम्मै काम नचल्ने भयो। मोटरको नम्बर उनले पढ्न सकेन। त्यसै बखतमा मोटर हर्र गयो अनि मोटरलाई र मोटरमा राज भएका जरसाबलाई तिनले चिने र हतपताउँदै स्वस्ति गरे। चस्माले यहाँ पनि धोका दियो। चस्माको पाउ ठिक भएको भए म स्वस्ति गर्न पाउँथे, चाकरी पुग्थ्यो। केशवराज हतोत्साह भए। धेरै दिनदेखि आँखा जचाइ नयाँ चस्मा लिने उनले विचार गरेका थिए। कुनै पनि काम गर्ने निश्चय गरेपछि गरिहाल्नु भन्ने उपदेशको महत्त्व तिनले आजै बुझे। चस्मा नफेरी त तिनलाई धैर्य थिएन। फेर्न त परिहाल्थ्यो र तिनले फेर्ने निश्चय पनि गरेका थिए। तिनले पहिले नै फेरेको भए आजको घटना हुन पाउने थिएन। तिनलाई मर्का पर्ने त एउटा अर्को कुरा छ। जरसाबको तिनलाई निश्चय नजर भयो होला। तिनी मठङ्ग मोटरतिर फर्किरहे, सुस्ती गरेनन्। यो नटेरेको हुन्छ, उहाँबाट नटेरेकै हो भन्ने ठानिस बक्सियो होला। यतिका दिन चाकरी गर्दा पनि केही बन्दोबस्त जरसाबबाट नहुँदा केशवराजले यस्तो जरसाबलाई के टेर्नु भनेर नटेरेको भन्ने जरसाबको मनमा पर्यो होला। ठुलो मानिसहरू इज्जतका कुरामा बडो इखालु हुन्छन् र पछिसम्म नि सम्झिरहन्छन्। केशवराजलाई बडो गाह्रो पर्यो। तिनका सारा आशा भरोसा मौसुब जरसाब होई बक्सिन्थ्यो। उहाँले यस्तो भुल धारणा मनमा लिई बक्सियो भने त तिनको बासै उठ्यो। यसरी यो कुरा विचार गर्दै तिनी घर पुगे। साँझ झमक्क परिसकेको थियो। घर पुग्दा तिनलाई रिस उठ्न थालिसकेको थियो। सबभन्दा पहिले त तिनको रिस चस्मा माथि खनियो, यो ठाडो। त्यसपछि आफू माथि खनियो, यो मूर्ख। काम पहिले बिगारेपछि आँखा देख्ने दैलो देख्यो। कोठामा पुगेर लुगा फुकाल्न थाले। टिमिक्क परेको सुरुवाल तिनको गोडाबाट हतपत निस्किन खोजेन। त्यसमा तिनको क्रोधको झन मात्रा बढ्यो र जब सुने बातमा केही विलम्ब छ, तिनको क्रोधको सीमा रहेन।
उर्लदै फलाक्दै तिनी भुइँगलमा पुगे, जहाँ दिउँसो राम्ररी नहेरेर किनेको चिसो दाउरालाई फु फु गरी बाल्ने प्रयत्नमा तिनकी धर्मपत्नी लागेकी थिइन्। जैरी बडो सिपालु म छु आफूलाई भन्छे, घमण्ड छ यसलाई, आफ्नो पोइलाई टाइममा भातसम्म खुवाउन पनि सक्दिन। ए मोरी, के गरिरहेकी थिइस् यतिका बेर? 2 घडी रात गएपछि चुलो पुग्न लागिरहेछस्? काममा बाहिर गयो, लखतरान भई घर फर्क्यो र अब गाँस टिप्न पाइएला भन्यो त यहाँ। र अरू के फलाकी रहे। यो अचानकको क्रोध देखेर तिनकी स्त्री डराउनुको सट्टा छक्क परिन्। भात खाएर सुत्दा तिनलाई निन्द्र परेन। रातभरि अह गर्दै बिछौनामा छटपटाइरहे। तिनबाट निश्चय नै ठुलो अपराध भएको छ। आफ्ना अन्नदाता अगाडि देखिनु, आफूले नटेरेर अभिवादनसम्म पनि नगर्नु, यो त निमक हराम हो, एउटा पाप पनि हो। र केशवराजले आफ्नो त चित्त बुझाए। तिनले जानिकन नटेरेको होइन, हृदय तिनको पवित्र छ। अन्धोले देखेन भनेर कसैले रिसाउनुहुन्छ? तिनको यसमा केही अपराध छैन, केवल एउटा सानो विराम छ, पहिले नै चस्मा नसाट्नु। तथापि तिनको केही अपराध छैन, तर जज साहबको दिलमा त नराम्रो पर्यो होला। जज साहबको मनमा मैले नटेरेको भन्ने भावना त पर्न दिनु हुँदैन। केशवराजले तो भूल निवारण गर्ने कुनै युक्ति देखेनन्। ननिदाएर छटपटाएको देखेर तिनकी पत्नीले सोधिन्, किन निन्द्र परेन? के को दुःख छ? मर्जी होस् न। पहिले त केशवराजलाई यो प्रश्नले रिस उठ्यो। काम न काज सबै कुरो जान्न खोज्छे र आफ्नो क्रोध काबुमा राखेर केवल केही होइन भन्ने मात्र उत्तर दिए। दुलहीबाट यो कुराको विषयमा केही सल्लाह मिल्न सक्छ भन्ने तिनलाई आश नै थिएन। यत्रो ठुलो कुरा, त्यसो हुनाले दुलहीलाई केही भन्न उनलाई मन लागिन। तर दुलहीले ढिप्पी गर्दा त्यो विशेष घटनालाई नबनेर गोलबोलीमा कुरा गरे। मबाट एउटा कसुर भयो, एउटा ठुलो मानिसलाई मैले नटेरे जस्तो गरे, अब के उपाय गर्ने? नि रिसाए भने त बडो बर्बाद भयो। केशवराज आत्तिएका थिए। दुलहीले सजिलैसँग उत्तर दिइन्, गएर माफी माग्नुहोस् न, भइहाल्छ नि। यो युक्ति तिनलाई पनि मन पर्यो र भोलि बिहान गई माफी माग्ने निश्चय गरे। अब त तिनलाई निन्द्रा चाहिएन, तर कहिले बिहान होला भन्ने ढ्याउनले तिनले बाँकी रहेको रात उपयोगमा ल्याउन सकेनन्। स्मिसेमै उठेर लुगा लाएर जान तयार परे। केवल घडीले अबेर गरिदियो। अझै 8 बज्न 3 घण्टा बाँकी छ। 8-9 बजी जज साहबको तल सवारी हुँदैन। चाकरीबाजको टाइम नै त्यही हो। पर्खँदा तिनले सम्झे, आफ्नो घरमा पर्खनु भन्दा त ढोका नै कुर्नु असल हो नि भनेर 6 बजे तिनी जज साहब कहाँ जान भनी हिँडे। सायद नपरेको होइन, खपर्नी बरी दहीको कहतरा देखिए। काम सिद्ध हुने भयो। 2 घण्टा ढोका कुरेपछि बिस्तार चाकरीबाज आउन थाले र दरबारको अघिल्तिरको चौर मान्छेले भरियो। न्याउरो मुख लाएर केशवराज छुट्टै बसेका थिए। छुट्टै बस्नको उनको महान उद्देश्य के थियो भने घुइँचोमा कसैलाई नजर हुन्छ, कसैलाई हुँदैन, थाहा पाइँदैन। राम्रो चाकरी पाइन्छ र एकान्तको मौका पर्यो भने माफीको कुरा पनि बिन्ती गर्न पाइन्छ। पर्खाल भित्रबाट घोडाको टापको सङ्गीत सुन्न भनी उत्सुक भइरहेका केशवराजका कानमा जज साहबको क्रुद्ध बाँडी पर्यो। कुन्नी के काम बिगार्दा जज साहब साइसमाथि रिसानी भइरहेको थियो। उहाँको शान्त स्वभावको विषयमा सबैको एकमत छ। उहाँले रिसाएको कसैले देखेको छैन। आज किन रिसानी भयो त? उहाँको क्रोध शब्दका रूपमा पर्खाल छेडी बाहिरसम्म आइरहेको थियो। केशवराजले उहाँको रिस थाहा पाए। हिजोको कुराले उहाँलाई निकै चोट परेछ। चोट पर्ने कुरै थियो। ठुलो मानिसको अलङ्कारमा धक्का दिनु, तिनीहरूको सबभन्दा कोमल स्थानमा स्पर्श गर्नु हो। सहन सक्दैनन्। यो क्रुद्ध अवस्थामा केशवराजले माफी माग्नु उचित छैन। कहीँ क्रोधको धारा आफ्नै टाउको माथि बग्न गयो भने केशवराज घरतिर फर्के। बाटामा तिनीमाथि नातागतको दौडा भयो। हिजो राति भात पनि राम्ररी खाएका थिएनन्। निन्द्रा त पटक्कै लागेको थिएन र आफ्ना बिरामका विषयमा कुरा मनमा खेलाउँदा तिनी बिरामी जस्ता भए। एक डेग हिँड्दा पनि तिनको दम फुल्न थाल्यो। आफ्नो यो अवस्था देखेर उनलाई आफूमा दया लाग्न थाल्यो। मेरो कुन ठुलो अपराध हो र?
चस्माले भेटाएन, चिन्न सकिन। यसो हुनाले सोच्दै गरिन। सधैँ त बिहान बेलुका गई ढोका कुरी बसिहालेको छु नि। मेरो मन सुबह उहाँलाई नटेर्ने भएको भए यसरी किन चाकरी गर्थे पनि त बुझिदिनु पर्छ। उहाँबाट बिना कारण म माथि रिसानी हुन्छ भने के लाग्यो, मलाई पनि खाँचो छैन। आफूले मर्नु हुँदैन। तर घर पुग्दा नपुग्दै तिनको यो विचार हरायो र पहिलाकै विचार मनमा आउन थाल्यो। कसले चाकरीकै भरमा 2 छाक घाँस टिप्छ, ऊ जस्तो झुत्रेले टेक राख्ने रे। टेक राखेर के जरसापको के बिग्रिन्छ? के उहाँको भ्रम निवारण हुन्छ? आफै भोको मर्नुपर्छ। हामीहरू जस्ताले त्यस्तो ठुलोसँग टेक राख्ने रे। एउटा भुललाई अर्कोले सच्याउन सक्दैन। गएर माफी माग्नै पर्छ। भरे फेरि क्षमा याचना निमित्त केशवराजले ढोकातिर प्रस्थान गरे। सापको घोडामा सवारी भयो। केशवराजले डरले थरथरी कामिरहेका थिए। भने जस्तो एकान्तको मौका पारेर डरले भकभकाएर बिन्ती गरे, प्रभु, चस्माको दोष माफ पाऊ। जरसापले घोडा थामेर नबुझेर सोधी बक्सियो, के भन्यो? के को माफी? केशवराजको सातो गयो। जरसाप कति रिसाई बक्सेको रहेछ। सम्म दिन खोजी बक्सिन्न। घोडाले भर दिएन। दुवै हातले कपाल समातेर थुचुक्क बसे। जरसापले धेरै खोजिनिति नगरी घोडा बढाई बक्सियो। घोडाको टापले उडाएको धुलोले सडकको एक कुनामा कपाल समातेर बस्ने केशवराजलाई ढकमक्क ढाक्यो। केशवराज 81-50 वर्षका बुढा जस्ता देखिन थाले। हृदय कम्मरमा हात लगाउनु पर्ने भयो। तीको आवश्यकता परेको तिनीले थाहा पाए। केशवराजको कल्पना सत्य निस्क्यो। जरसाप रिसानी भएछ, अघोर रिसानी भएछ। घर पुगेर निराश भएर लामो सास तानेर बाहिर जाने लुगा नफुकाली कोटै समेत बिछ्यौनमा उनी पछारिएर खान्न भनेर समाचार पठाए। केशवराजको बाँच्ने प्रेरणा जागृत भयो। तिनीले यसरी खुट्टा छाड्नु हुँदैन। तिनीले जरसापलाई बुझाउनै पाएन। राम्ररी बुझाएको भए जरसापले निश्चय नै माफी बक्सिन्थ्यो। उहाँ दयाको सागर होइ बक्सिन्छ। आफै आत्तिएर बाक्कै ननिकाल्ने। सोझै माफ पाऊँ भनेर माफी पाइन्छ? घटनाको सब इतिहास, चस्माले दिएको धोका, पछि सोस्ती पनि गरेको र मोटरको ग्यारेज बक्स इत्यादि सब खुलासा गरे पो माफी पाइन्छ। भोलिपल्ट बिहान उठेर फेरि ढोकामा गए। जरसापलाई आदिदेखि अन्त्यसम्म सुनाए। जरसापबाट मर्जी भयो। बुझे म त्यति पनि बुझ्दिन। तिमी त बडा अनौठोको मानिस रहेछौ। यस्तो जाबो कुरामा केशवराज निर्धक्क भए। जरसापबाट बडो करुणा राखी माफी बक्सियो। कति दयालु होइ बक्सिन्छ। यी सब गुण भएर त लक्ष्मी पनि यहाँ बास गर्छिन्। कत्रो सुख छ। यी सब कुरा हिजै बिन्ती चढाएको भए तिनलाई यतिका मानसिक चिन्ता खप्नै पर्ने थिएन। तिनको मन प्रसन्न भयो। हिजोको चिन्ताले र 3 छाक भात नखाएको हुनाले केशवराजलाई निकै गाले छ। सिँढी चढ्दा 2 चोटि बिसाउनु पर्यो। कोठामा पुगेर थाकेको हुनाले बिछौनामा पछारिए। भुइँगलमा नअटाई माथि जाने बाटो नपाई भान्सा घरको धुवाँ केशवराजको कोठामा रङमगिरहेको थियो। तिनीले सुती सुती उँधो मुन्टो लाएर चिच्चाए, कति धुवाँ पारेको? तिनकी पत्नीले माथिबाट कुन्नी के भनिन्। केशवराजले सुनेनन् र सुन्न पनि खोजेनन्। चिच्याउँदा बल परेर तिनी सुहाँ गर्न थाले। असाध्यै नातागत भएछ। तिनको मनमा हिजोको विचार खेल्न थाल्यो। अहिले बिहान जरसापसँग माफी मागेको दृश्य आँखाको समक्ष झलझली नाच्न थाल्यो। बुझे म त्यति पनि बुझ्दिन र तिमी त बडा अनौठोको मानिस रहेछौ यस्तो जाबो कुरामा। धुवाँको एउटा मुस्लो सिँढीमा लडबडी खेल्दै एउटा डल्लो भएर तिनको कोठामा आइपुट्यो। कोठा अँध्यारो भयो तर केशवराज प्रसन्न थिए। माथि बुढीलाई दाउरा नबलेर कति कष्ट होला। चरीले यसै गरी दुःखसँग जीवन बिताउनु पर्छ। केशवराजले भान्से 52 रवा 52सम्म राख्न सकेका छैनन्। आफै पनि केशवराजले सुख पाएर दुलै घरको दुःख खेप्छिन् तिनी बाहिरको। बिहान चाकरीमा दकुर्नु पर्छ। दिउँसो 2 बजेदेखि फेरि चाकरीमा गयो। अरू केही काम छैन। चाकरीको घोडे जात्रा छ। अहिले त जरसाप नजरसम्म पनि हुन्न। केशवराजलाई ग्लानि भयो।
अब हामी दोषी चस्माकै दोस्रो कथा बिहा हजुरहरूलाई सुनाउँछौँ। कथा यसरी सुरु हुन्छ। सुब्बा कटक बहादुरले 14 वर्षकीलाई बिहा गरेर घर लिएर आए। भन्नुपर्ने कुरा यति हो र कटक बहादुरलाई नचिन्ने यो भन्दा धेरै कुरा सुन्न पनि चाहँदैनन्। तर मलाई 14 वर्षकी भन्नासाथ केटीको विषयमा जान्न रहर लाग्छ। सुब्बा कटक बहादुर निश्चय नै छिप्पिएकै होलान्। मैले सानो उमेरको सुब्बा देखेको छैन। वर्षक यो उनको अर्को बिहा हो। पहिला दुलहीबाट 2वटा छोरा होलान् र उसको मृत्यु भएपछि यी 14 वर्षकीलाई बिहा गरेका होलान्। कटक बहादुरलाई त के छ, विवाहको क्षेत्रमा खग्गु र निपुण भइसकेको मानिस दिनभरि अड्डामा बसी कलम घस्दा र अड्डा साथीभाइसँग ख्याल ठट्टा गर्दा सायद नै 14 वर्षकी हरिमतीको ध्यान आउँदो हो। तर हरिमती भर्खरै 14 वर्षकी, बिहाको अर्थ बुझ्न नसक्ने उमेरमै बिहाको अनुभव गर्न थालेकी हरिमतीको कुरा नै भिन्नै होला। मैले एउटा बिहा देखेको छु। म जन्तीपट्टि थिएँ। हामीहरूलाई 4 बजेको निम्ता थियो, तर जन्ती 8 बजे भन्दा पहिले निस्केनन्। हामीहरू बाहिर बसी बसी जन्ती निकाल्ने उद्योगमा थियौँ। तर दुलाहाले नै अबेर गरे। उनी सिँगार पारिरहेका छन् रे, विवाहको अवसरमा एकचोटि सिँगार पार्ने मौका पाइन्छ भनी हामी चुप लागि उनको प्रतीक्षा गरिरहेका थियौँ। मैले दुलाहालाई देखेको थिइनँ। कस्ता होलान्? गाउँका स्वास्नी मानिसहरू पनि आएर उभिरहेका थिए। तिनीहरू पनि दुलाहालाई हेर्छन् रे, कस्ता होलान्? दुलाहा भन्ने साथ 20-22 वर्षको युवकको कल्पना हुन थाल्छ र ती ग्रामीण रमणीहरू पनि यस्तै दुलाहाको कल्पना हेर्न उभिरहेका होलान्। धेरै बेर पछि ढोकातिर खलबली भयो। दुलाहा आए भनेर सब उतातिर ओहिरिन लागे, तर मैले चिन्न सकिनँ कुन चाहिने दुलाहा हुन्। सब छिप्पिएका उमेरका मानिसहरू ढोकाबाट बाहिर निस्के। यसै ठम्ब्याउन नसके पनि पहिरनले ती कालो कोट लाउने नै दुलाहा हुन् भनी ठाने। नभन्दै तिनै रहेछन्। आफ्नो खुसी र सुखलाई नदेखाऊ भन्दा भन्दै पनि उनको आकृति, चलाइ र बोलाइले नै तिनी दुनियाँका सबैभन्दा सुखी मानिस जस्ता देखिन्थे। ठीक 8 बजे जन्ती घरबाट बाहिर निस्क्यो। दुलाहालाई हात्तीमा चढायौँ। हामीहरू पैदल हिँड्यौँ। मलाई दुलाहा देख्न साथ दुलहीको ध्यान आउन थाल्यो। दुलही पनि त्यस्तै 35-40 की ढोकाबाट निस्की भने सारा उत्साह व्यर्थ हुनेछ। तर सानी 14 वर्षकी निस्की भने मैले यसो हात्तीमा चढेका दुलाहातिर हेरेर मैले नजिकै हिँड्ने एउटा भद्र मानिसलाई सोधेँ, दुलाहाको यो पहिलो बिहा हो? उसले उत्तर दियो, अह, पहिले कि दुलै नि। ऊ मरेर त यी अर्को बिहा गर्न हिँडेका। यिनको पहिलाकी दुलहीबाट 2वटा छोरा छन्। घरमा स्वास्नी मानिस नभएर घर नचल्ने, त्यसमा पनि छोराहरूलाई हेरिदिने कोही नभएर यिनले बिहा गर्नु परेको। दुलाहापट्टिबाट निश्चिन्त भई म दुलहीको कल्पना गर्न थाले। दुलाहाको त घर चलाउनु थियो, ती साना साना केटाकेटीहरूलाई हेरिदिने मानिस ल्याउनु थियो र बिहा गरे। तर यिनको घर चलाउने र यिनका छोराछोरीलाई हेरिदिन आउने दुलही कस्ती होलिन्? ती निश्चय नै बढेकी होलिन्, नत्र कसरी घर चलाउलिन्, कसरी छोराछोरीलाई हेर्लिन्? उनलाई पनि थाहा होला कस्तो घर छ र कस्ता केटाकेटी छन्। म दुलहीको विषयमा पनि निश्चिन्त भएँ र दुलहीको घर पुग्ने बखतमा मलाई फेरि उत्साह आउन थाल्यो। नाचगानमा उहाँको उत्साहमा म पनि खुब सामेल भएँ र दुलही निकाल्ने बखतमा हतपताई मण्डपमा आएँ। त्यहाँ पनि दुलहीलाई हेर्न आउने मानिस खचित थिए। गाउँका स्वास्नी मानिसहरूले मण्डप घेरिएको थियो। तिनीहरू कस्ती दुलहीको कल्पना गरेका होलान्। 25-30 वर्षकी, घर चलाउने, काममा निपुण, पढेका 2 छोरालाई हेर्न सक्ने, दुलाहाको सारा व्यवहारलाई थाम्ने दुलहीको कल्पना गरिरहेका होलान्। म त त्यस्तै दुलहीको कल्पना गरिरहेको थिएँ। तलदेखि माथिसम्म रातो लुगाले छोपिएकी एउटी सानी बालिकालाई डोराउँदै थेल्दै 2-3 स्वास्नी मानिस मण्डपमा पुगे। यहाँ पनि मेरो कल्पनाले मलाई धोका दियो। म तोदेखि विरक्त भएँ। मैले विचार गर्न सकिनँ कसरी यी 14 वर्षकी कलिली बालिकाले दुलाहाको घर थाम्लिन् र उनका छोराहरूको हेरविचार गर्न सक्लिन्। म यी बालिकाको विषयमा गम्न थालेँ। यिनी दुलाहाको घरमा कसरी बस्लिन्? यिनको र दुलाहाको कस्तो सम्बन्ध रहला? अहिले यिनी के सोच्न थालेकी होलिन्? इत्यादि। त्यसपछि मैले कुनै बिहामा जाने साहस गरिनँ। मलाई अब पनि बिहा हेर्न रहर लाग्दैन।
र जब मैले सुब्बा कटक बहादुरले 14 वर्षकीलाई बिहा गरेर लिएर आए भनेको सुने मलाई यो बिहाको स्मरण भयो। हरिमती माथि मलाई त्यसै दया आयो। हरिमती सुखी छन् कि दुखी छन् मलाई थाहा छैन, तर मलाई त्यसै हरिमती माथि सहानुभूति हुन्छ। हरिमतीले दुलहा भनेको सुनेकै होली। विवाहको विषयमा उसका साथीहरूले उसलाई जिस्काउँदा रहर नै लाग्यो होला। उसले पनि आफ्नो दुलहाको कल्पना गरेकी होली। उसले पतिको कस्तो कल्पना गरेकी होली? जवान कि कटक बहादुर जस्तै चिप्पिएका, कि आफू जस्तै सानो केटो? त्यसपछि के ठानेकी होली? कस्तो सुखको कल्पना गरेकी होली? मिठो खान पाइएला, राम्रो लाउन पाइएला, वा बाजा गाजकका साथ डोली चढी हिँड्न पाइएला भन्ने सुखको कल्पना गरेकी होली। बिहा गरेर घरमा आएपछि हरिमतीको कल्पना सत्य भयो कि झुटो? कटक बहादुर र हरिमती कस्ता कुरा गर्दा होलान्? कटक बहादुरले बिहा गरेकै राति हरिमतीलाई भने होलान्, मेरी रानी। हरिमती जसँग हुन्छन्, धेरै दिनको कुरा होइन। एक दिन छिमेकी कहाँ केटाकेटीसँग खेल्दा तो रानी बनेकी थिए र एउटा केटो राजा र यत्रो ठुलो मान्छेले उस्तै खेलवाड गरेको देख्दा हरिमतीलाई राम्रो लागेन। हक्क परेकी हरिमतीलाई नजिकै टाँसेर कटकले सोधे, मेरी रानी मलाई माया गर्छौ? माया गर्छु भनिदिँदा उनी खुसी हुन्छन् भनेर हरिमतीले गर्छु भनिन्। मुहाइदेऊ न त, कटक बहादुरले आग्रह गरे। यहाँ हरिमतीको आश्चर्यको सीमा रहेन। मेरो पनि कटक बहादुरले के भनेर मुहाई खान खोजेको? सानी भनेर कि दुलै भनेर? बल्ल बल्ल आफ्नो मुखलाई उसको मुखबाट सारी हरिमतीले भनिन्, मलाई निन्द्रा लाग्यो, सुत्छु। यति चाँडै? प्रेमको यस्तो रुखो उत्तर पाउँदा कटकलाई ग्लानि भयो। उनी भन्दै गए, अरू कुरा गरौँ न, सुत्न त सधैँ सुतिहाल्छौ नि। हरिमती पहिले नयाँ घरमा आएर डराई। निन्द्रा लाग्दा सुत्न नपाउँदा पनि केही बोलिन र पतिको मुखतिर हेरिरही। कटकले गरेको कुरा उसले केही बुझिन। कुनै कुनै बुझेको पनि कि त एकदमै व्यर्थ कि हाँसो लाग्दो जस्तो लाग्यो। कटक बहादुरले 14 वर्षकीलाई बिहा गरेर लिएर आए भन्ने सुन्दा मलाई यो सब कल्पना किन हुन थाले? सायद हरिमती र उनीसँग यस्तो केही कुरा भएन होला। उनले हरिमतीसँग प्रथम प्रश्न गरे होलान्, नानी तिम्रो नाम के हो भन त? यस्तो मिठो ढङ्गसँग सोधेको देख्दा नयाँ मानिससँग पनि नडराई हरिमतीले उत्तर दिइन् होलिन्, हरिमती तिमीले कति पढेकी छौ? क ख र सिद्ध्याई भर्खर साना साना पुस्तक वाचन थालेकी छु। अबदेखि मसँग पढे। जाऊ, अब निन्द्रा लाग्यो होला, सुत। हरिमतीलाई सुताई ओढ्ने ओढाई उनी आफ्नो घरको हिसाब मिलाउन लागि होलान्। बिहान भएपछि उसलाई उठाउँछन्, नुहाउन लाउँछन् र खाजा खाएपछि एकछिन पढ्न भन्छन् र प्रियको ठाउँमा आफै सिकाउँछन्। खाइसकेपछि किताबहरू एउटा बाँसमा बाँधी सधैँ जस्तो हरिमती स्कुल जान्छन्। तर म सोच्छु, त्यसो भए कटक बहादुरले किन बिहा गरे? छोरी नभएर छोरीको रहर पुर्याउन? त्यसो भए ल्याएकै दिन बढेकी कन्याको बिहे गरिदिनु पर्ने पीर तिनलाई थपियो होला। अब हामी दोषी चस्माकै तेस्रो कथा हरिदत्त सुनाउन गइरहेका छौँ। हरिदत्त कथा यसरी सुरु हुन्छ। हरिदत्त मेरो सहपाठी थियो। त्यसको चेहरा उसिनेको आलु जस्तो रक्तहीन थियो, तर गालाको सबभन्दा उठेको स्थानमा 2-4 चायाका दाग थिए। त्यसको अनुहारमा डन्डीफोरले जति उपद्रव गर्न सक्थे गरेर गएका थिए। त्यसो हुनाले त्यसको अनुहार भरि खाल्डा थिए, कसैले रिसमा 1000 चोटि आक्रमण गरेको जस्तो। आँखा साना साना थिए र त्यसैले कसैतिर एकाग्रतले हेर्यो भने ती झन् साना हुन्थे र तीखा बाण जस्ता लाग्थे। त्यो दुब्लो पातलो थियो र म जस्तो थिएन। त्यसको लुगा लगाउने विषयमा सर्वभौतिक मत थियो। त्यसो हुनाले आज धोती र अलौखा लाएको देखियो भने भोलि ठ्याक्कै अङ्ग्रेजीको जस्तो लुगा लगाएको हुन्थ्यो। आफूलाई सिगार्न उसलाई काबुली मखमलको वेस्टकोट, सरवाल र मद्रासी लुङ्गीसम्म चाहिन्थ्यो। लुगाहरू धेरै वर्ष पहिला बनाएका जस्ता देखिन्थे, किनभने कोटको बाउला 4 अम्बल माथि हुन्थ्यो। पेन्ट चाहिँ तरकारी किनेर ल्याउने थैलो जस्तो थियो। मखमलको वेस्टकोट स्वास्नी मानिसले लाउने भित्री चोलो जस्तो थियो। लुङ्गी चाहिँ जुनसुकै धोतीलाई पारे पनि हुन्थ्यो।
अङ्ग्रेजी लुगा लागेको दिन भने हामीहरूलाई अलिक माथिबाट हेर्थ्यो र हामी पनि त्यसको अङ्ग्रेजी धाक मान्थ्यौँ। कुनै शब्दलाई बङ्गाएर बोल्ने कोसिस गर्दैनथ्यो। त्यसको वाक्यमा स को बाहुल्य हुँदैनथ्यो कि त्यसको देब्रे हात पेनको बगालीमा हुँदैनथ्यो र दाहिने हातले सानो बेतको छडी घुमाउँदैनथ्यो। जाडो जाडो जस्तो दिन थियो। बिहानदेखि आकाश मेघाच्छन्न थियो। हामीले आफ्नो आफ्नो बाकसबाट कोटहरू झिक्दै लाउन थाल्यौं र हरिदत्तले त्यही टिम्म परेको कोट र धोक्रो जस्तो पेन्ट लायो। स्कुल लाग्न अझै आधा घण्टा बाँकी थियो। त्यसो हुनाले हामी स्कुलको अगाडि चौरमा बसेर गफ लगाइरहेका थियौं। टाढाबाट हरिदत्त आउन लागेको देख्यौं। पेनको बगालीमा देब्रे हात हालेर दाहिनेमा छडी हल्लाउँदै तेस्रो हात भएको भए त्यसले चुरोट अवश्य लिने थियो। त्यसले कसरी हाम्रो भाव जानेछ र भन्यो, यो सुट गुलाम मोहम्मदले सिएको, ठट्टा होइन। हिन्दुस्तानमा त्यस्तो राम्रो सिउने अर्को कोही छैन। यो धोबीले पो धुँदा बिगारिदिएको। पफ कलरको कदर नै नगरी स्त्रीले थिचिदिएछ हेर। कलरमा भएको स्त्रीको प्रकोप देखाउन थाल्यो। सिउनी तानिएर सेतो धागो देखिन लागेको रहेछ। हामीहरू त्यसको कुरा हतपत अविश्वास गर्न सक्दैनथ्यौं, किनभने त्यो एउटा धनीको घरमा बस्थ्यो। त्यसकी बहिनी हो कि दिदीलाई त्यस धनीले राखेको थियो। त्यसो हुनाले त्यो ठूलो दरबारबाट निस्किने हरिदत्तले यस्तो विषयमा जसमा धनको वाक्य हुन्छ केही कुरा भन्यो भने हामीहरू धेरै जसो पत्याउँथ्यौं। मेरो घरमा त्यो सधैँ आउँथ्यो। कहिलेकाहीँ पैसा पाएको दिन मिठाई लिई आउँथ्यो। हामीले खाइ नसकेको 1-2 टुक्रा मिठाई लौ अब रहेको पार्वतीलाई देऊ भनी त्यो भन्थ्यो। पार्वती मेरो नोकर्नीको छोरीको नाउँ थियो। उसको सम्पत्ति दिन खोजे मेरो के लाग्थ्यो। पार्वतीलाई म बोलाउँथे। हरिदत्तले भन्यो, तैँले पार्वतीलाई दिएस् भन्थे। तैँले ल्याएको मिठाई त नै दे। त्यसै बखतमा पार्वती लाज मानेर मेरो कोठामा आउँथे र म मिठाईको पोको उसको हातमा हालिदिन्थे। हरिदत्त चाहिँ मैले दिएको र पार्वतीले समातेको हेरिरहन्थ्यो। एक दिन त हातमा मसला हालेको दुधको ठूलो भाँडो र अर्कोमा मिठाईको पोको लिएर त्यो आयो। दुध म आज आफै पार्वतीलाई दिन्छु त्यसले भन्यो। लौ उसलाई बोला, त्यो मिठाई चाहिने हाम्रो। मैले पार्वतीलाई बोलाएँ। ऊ आएपछि हरिदत्तले दुध आफ्नो हातले दिन सकेन र मलाई भन्यो, तँ नै दे। दुध लिएर पार्वती गई। हामीहरूले बसेर मिठाई खायौं। आज उसकी दिदीले उसलाई 1 रुपियाँ दिएकी रहेछन्। रुपियाँ पाउने बित्तिकै मिठाई र दुध किन्न मात्र बाटोमा विलम्ब गरेर ऊ सोझै महका आयो। मिठाई खाएर हामीहरू डुल्न निस्क्यौं। हामीहरू केही पर पुगेका थियौं। हरिदत्तले टक्क उभिएर मेरो काँधमा हात राखेर भन्न थाल्यो, म पार्वतीलाई प्रेम गर्छु। म छक्क परेँ। त्यो भन्दै गयो, अब मेरो तिमी सहायता गर। म आत्तिएँ। तिमी दोस्त हौ, मित्रको अब कर्तव्य गर। मित्र ज्यानसम्म दिन तयार रहन्छन्। मैले आफ्नो रगत बगाएर तिम्रो केही भलो हुन्छ भने म आफ्नो रगतसम्म बगाउन तत्पर छु। दोस्तीको यत्रो ठूलो कर्तव्यका सम्मुख म निरुत्तर भएँ। यसमा उसको कसरी भलो हुन्छ भनेर सोध्नु त्यो बेला तुच्छ ठहराएँ। मैले मित्रको रूपमा सबै कुरा गर्न तयार हुनु पर्थ्यो। शक्तिभन्दा बाहिरको कुरा भए नि। मैले सोधेँ, म कसरी तिम्रो सहायक हुन सक्छु र? त्यो तिम्रो नोकर्नीकी छोरी हो। तिमी जे पनि गर्न सक्छौ। बडो सजिलैसँग त्यसले भन्यो। म परे बडो पेचमा। मित्रको कर्तव्यबाट तुच्छ हुन मन पराउँदैनथे, तर कसरी हरिदत्तको सहायक हुन सकिन्छ भन्ने मलाई थाहा थिएन। भोलिपल्टदेखि हरिदत्तले मलाई आफ्नो प्रेमको व्यापकता र निस्वार्थमा प्रवचन दिन थाल्यो र मेरो कर्तव्यतिर मेरो ध्यान आकर्षित गर्न थाल्यो। तर म आफ्नो लक्ष्यमा सफल हुन सकिन। जस्तै आँटेर चेष्टा गरे तापनि म पार्वतीलाई त्यसका प्रति प्रेम विषयमा केही भन्न सक्दिनथे। बिस्तारै बिस्तारै हरिदत्तको सदाको उपदेशले गर्दा म आफूलाई मित्रताको कर्तव्यबाट चुक्त भएँ भनी ठान्न थाले। मलाई हरिदत्तको सम्मुख पर्न साहस हुन छाड्यो। परीक्षाको दिन पनि नजिकै थियो। हामी पढाइमा लाग्यौं। म पास भएँ। हरिदत्तले हामीलाई निराश गरेन, फेल भयो। परीक्षा फल निस्केकै दिन हरिदत्तले म कहाँ आयो र भन्न थाल्यो, मलाई थाहा थियो म फेल हुन्छु।
पढेको भए पो पास हुनु, पढ्न सकेको भए पो पढ्नु। पार्वतीको प्रेमले गर्दा रातभरि निन्द्रा लाग्दैनथ्यो। प्रेममा परेर केही काम गर्न सकिँदैन। लैला मजनुको कथा सुनेको छैनौ? म त मजनु थिएँ। पढाइमा कहाँ मन अड्काउन सक्थे, फेरि आजकलको पढाइमा कहाँ मन लाग्छ र। किताबको किरा बन्यो, दुनियाँको सुखदेखि अलग रह्यो र पछि खुब गर्न सक्यो भने 40 रुपियाँको नोकरी गर्यो। आजकलको स्कुलको पढाइ त बेकामको हुन्छ। मलाई आफू पास भएकोमा खुसी हुनु त कहाँ, त्यसको कुराले झन् लाज लाग्यो। हरिदत्तले चाहिने पास भएको जस्तो गरेर जीवनको कार्यक्रम स्तर गर्न थाल्यो। अब म स्कुल छोड्छु। मैले कमर्स पढ्ने निश्चय गरेको छु। कमर्सले व्यापारमा पनि काम दिन्छ, व्यापारिक जीवनमा मद्दत गर्छ। यो स्कुलमा कमर्स छैन, हालैमा कमर्स सिकाउने स्कुल खोलेको छ, त्यही नाउँ लेखाउँछु। तिमी बिए पास गर्यौ भने 40 रुपियाँ पाउला। कमर्समा सफल भइयो भने हात परेर फल टिप्न मात्रै बाँकी छ भने झैँ गरेर मलाई आफ्नो परीक्षाको सफलतामा लज्जित पार्दै काबुली लुगा लाएको हरिदत्त बाहिर गयो। धेरै दिनपछि त्यसको र मेरो भेट भयो। एउटा ठुलो सभामा म गएको थिएँ, तँ पनि त्यहीँ थियो। यो सभा बेकामको बकवादी कुरा गर्नका निमित्त बोलाइएको छ भने जस्तो गरेर ह्वाल्याङ सुरुवाल लाएको हरिदत्त सभाको वास्ता नगरेर टाढै उभिएको थियो। मैले तँ भएन र गएर कुरामा त्यसको कमर्सको पढाइको विषयमा सोधेँ। बडो तिरस्कारको दृष्टिले मलाई हेरेर उसले भन्यो, तिमी त किताबको किरा भइसकेछौ। त्यसमा यत्रो हलचल मचिएको छ, हजारौं देशभक्ति जेलमा परेका छन्। यो बखतमा तिमी आफ्नो कर्तव्यको सीमा किताबभित्र छ भनी ठान्छौ। किताब सिताब फ्याँकेर मैले सार्वजनिक सेवामा लागेको हुँ। मलाई समातेर कोही नभएको कुनामा लगेर बिस्तारै भन्न थाल्यो, अब हामीले पिस्तोल बन्दुक जम्मा गर्नु पर्यो। तिमी पहाडमा बस्छौ, त्यहाँ हाम्रो बनाउनु पर्यो। मैले डराएर चारैतिर हेरेर भने, बन्दुक पिस्तोल त्यहाँसम्म पुर्याउने कसरी? पुलिसको आँखा कसरी छल्ने? हरिदत्तले सजिलैसँग भन्यो, छी चिनीको बोरामा म हतियार भोरेर चलान गरौँला। तिमी त्यहाँ पुगेपछि तिनलाई एक ठाउँमा जम्मा गर्नु, कसैलाई शङ्का नै पर्दैन। चिनीको बोरामा पिस्तोल छ भन्ने कसैलाई थाहा? ऊ त घुम्ती पुलिसको इन्सपेक्टर हो। ऊ हेर, उसको दृष्टि म माथि छ। हाम्रो जीवन नै 24 घण्टा खतरामा रहन्छ। काला पानीमा जीवन बिताउनु पर्ने हो कि फाँसीमा डोरीमा झुन्डिनु पर्ने हो? तर देशको निमित्त मैले त आफ्नो शरीर अर्पण गरिसकेको छु। त्यसै बखतमा एउटा मान्छेले आएर त्यसको हात समातेर त्यसलाई लग्यो। जाँदा जाँदै त्यसले मलाई सम्बोधन गरेर भन्यो, हेर है, मैले भनेको नबिर्सिनु, अहिले मलाई फुर्सद छैन। यी काममा हिँडिहाल्नु पर्यो, पछि भेट भएमा सारा प्लान छलफल गरौँला। एक दिन कोर्टबाट फर्किएर म आफ्नो कोठाको झ्यालबाट तल सडकमा हेरिरहेको थिएँ। सामुन्नेको बाटोबाट हरिदत्त आइरहेको थियो। मैले कराएँ। हरिदत्तले उभो मुन्टो लागेर हेर्यो। मलाई देखेर आफ्नो सारा दाँत देखाएर हाँस्यो। म तल झरेँ र त्यसलाई लिएर माथि आएँ। यतिका दिन 7-8 वर्षले उसको अनुहारमा केही परिवर्तन पारेको थिएन। मलाई त आफू धेरै चिप्पिएको जस्तो लाग्थ्यो, तर ऊ त जस्ताको तस्तै, केवल अलिक दुब्लाएछ। पहेँलो मुख, झन पहेँलो भएको, साना साना आँखा झन तल भाँसिएको। मैले सोधेँ, तिमी यहाँ कहाँ? उसले पहिले मेरो कोठाको चारैतिर आँखा घुमायो। बिस्तारै एक एक कुरामा उसको दृष्टि अड्कियो। पछि उसको दृष्टि एउटा चोलामा पर्यो जो भुलले वा असावधानीले बिछौनामा छुटेको थियो। तो को? चोलालाई देखाएर हरिदत्तले भन्यो, मेरी पत्नी। मैले त्यसको हात समातेर त्यसलाई सोझै बिछौनामा तानेर बसाल्दै भने, चोलालाई एउटा कुनामा हुत्ताइदिए। तिम्रो त बिहा भएछ, पैसा पनि कमाउँछौ क्यारे? उसले फेरि कोठाको चारैतिर हेर्यो। मैले सोधेँ, तिमी यहाँ के गरिरहेको छौ नि? म त व्यापार गर्न आएको छु। आजकल चियाको व्यापार गर्छु। बिस्तारै बिस्तारै उसलाई आफ्नो पुरानो जोस र उत्साह आउन थाल्यो। चियाको व्यापारमा आजकल खूब धन छ। लिप्टनले, ब्रुकबोन्डले करोडौं रुपियाँ कमाए। अरू व्यापारमा हानिको डर हुन्छ, त्यसमा त हानिको डरै छैन, नाफा मनग्गे छ। मैले फेरि सोधेँ, यहाँ कहाँ बसेको छौ? तिमीलाई फुर्सद भए डुल्न जाउँ, उसले प्रस्ताव गर्यो। भोलि आएर तिम्री श्रीमतीसँग भेटौँला। अहिले त फुर्सद छैन, व्यापारमा समयको बडो मूल्य छ। मसित हिँड।
म जान तयार भएँ। कुन कुन कोप्चा र अँधेरो गल्ली हुँदै मलाई यस्तो गल्लीमा लिएर गयो जहाँ सूर्यको किरणको कहिल्यै प्रवेश भएको नहोला। त्यही गल्लीको एउटा घरभित्र हामी पस्यौं। त्यसले एउटा कोठा लिएको रहेछ। त्यही कोठाको बारदलीमा उसको भान्साघर रहेछ। एउटा दम चुलो, पानीमा ढाडिएको भातको सिता, नमाजेको थाल र पानी हालेर निभाएको कोइलाले बारदली नै भान्साघर हो भन्ने प्रमाण दिइरहेका थिए। बस्ने कोठामा 3वटै बोराभरि चिया थियो। एउटा बोरा त खुलेको थियो, 2वटा सिएकै थिए। कोठाभरि चियापत्ती छरिएको थियो। चियाको गन्ध कोठामा रङमगिँदै थियो। माथिको तख्तामा छापिएका कागजका मुठाहरू थिए। कोठाभित्र पसेर उसले मलाई बस्न इसारा गर्यो। आफू मेरो स्वागतमा चिया बनाउने तर्खरमा लाग्यो। माथि तख्तामा राखिएको मुठाबाट 2-4 वटा पाता तल खसेका थिए। मैले खसेको कागजको पाता टिपेँ। चियाको विज्ञापन रहेछ। सबभन्दा माथि एउटा केटीको तस्बिर थियो। हरिदत्तले बारदलीमा चुलो सल्कायो। त्यसको धुवाले कोठा भरिन लाग्यो। बारदलीबाटै चुलो फुक्दा फुक्दै हरिदत्तले भन्न लाग्यो, चियाको व्यापारको केन्द्र बङ्गाल हो। चीनमा चिया त हुन्छ, तर हिन्दुस्तानको चियाको जस्तो माग दुनियाँमा छ नि त्यस्तो चीनको चियामा छैन। दार्जिलिङको चिया दुनियाँमा नामी छ। व्यापारपट्टि मेरो ध्यान आकर्षित गर्ने एउटा गुजराती सज्जन छ। म बम्बईमा थिएँ। जब चियाको पानी पाक्न थाल्यो त्यसैले मनेर आएर भन्यो, दुध र चिनी त छैन। मेरो त त्यसै खाने बानी छ। चियामा चिनी र दुध हाले चियाको स्वाद के नि? तर तिमी त चिनी दुध नहाली खान सक्दैनौ कि? मसँग त अहिले 1 रुपियाँ पैसा पनि त छैन। मैले पैसा झिकेर दिएँ। ऊ कुद्दै गयो र दुध र चिनी लिएर आयो। बिहान पकाएको एउटा मोटो रोटी एउटा टुक्रा मलाई समात्न दियो। अर्को आफैले लिएर गिलास र एउटा कचौरामा चिया लिएर आयो। मैले गिलासको चिया समाते। चिया खाँदा कुरा हुन थाल्यो। हरिदत्तले सोध्यो, तिमी कुन चिया खान्छौ? मैले भने, लिप्टन। लिप्टन कुन ब्रान्ड? हरियो लेभल। यहाँ उसले ज्ञान देखाउने मौका पायो। लिप्टनको चिया त तुच्छ हुन्छ। खालि विज्ञापनको भरले उसको बिक्री हुन्छ। सबभन्दा असल ब्रान्ड त ब्रुक ब्रान्डको हुन्छ। लोप्चु ब्रान्ड खाएको छौ? तर मेरो चियाको गन्ध सबभन्दा असल छ। विज्ञापनको कागज उठाएर मलाई देखाउँदै भन्न लाग्यो, यो कसको तस्बिर हो चिन्यौ? राम्ररी हेर त। ब्ल्याक राम्रो बनेन, अलिक अनुहार मिल्दैन। सफा छपाई पनि त छैन। पार्वतीको हो, चिनेनौ? पार्वती गुजराती सज्जनले मेरो ध्यान चियापत्ती आकर्षित गरे। मसँग त पैसा नै थिएन। यसो हुनाले दाजुको 300 रुपियाँ चोरेर नै भन्नु पर्यो, लिएर आएँ। त्यसैले चिया किनेर यो विज्ञापन छपाएँ। मेरो कम्पनीको नाम पारु हो। मेरो पार्वतीप्रतिको भावनालाई अमर पार्न मैले उसको नाममा कम्पनी खोले। सच्चा प्रेम हो यो। पार्वती आजकल कहाँ छ? मैले उत्तर दिएँ, उसको बिहा भयो, 2वटा छोरा छन्। तँ आउँथ्यो नि गोरो गोरो छेत्री बाँसुरी बजाउने, कहिलेकाहीँ मेरो काम पनि गर्थ्यो। रणवीर क्या हो, उसैसँग उसको बिहा भयो। हरिदत्त एकछिन चुप लाग्यो। एकछिन पछि फेरि भन्न थाल्यो, यही चियाको बलले मैले रुपियाँ कमाउनु छ। अहिलेसम्म त केही बिकेकै छैन, तर चिया नबिक्नु यो हुनै सक्दैन। जसले एकचोटि मेरो चिया चाख्छ उसले लिप्टन र ब्रुक ब्रान्ड केही मन पराउने छैन। व्यापार एकैचोटि हुने होइन, बिस्तार बिस्तार हुन्छ। व्यापारमा धन छ बाबु, अलिक दिन पर्ख। यो चियाले म लखपति हुन्छु। रोटीको आखिरी टुक्रा निलेर चियाको एक घुँडकी खाएर उत्साहसँग हरिदत्तले पैसा कमाएपछिको कार्यक्रम निर्धारित गर्न थाल्यो। अब पालो भएको छ चौथो कथाको। चौथो कथाको नाम छ प्रेम। कथामा पात्रहरू छन् रामनाथ, रामनाथकी पत्नी रमा र रामनाथको घरमा काम गर्ने बाहुन बाजे रामे। कथा यसरी सुरु हुन्छ। रामनाथ भुतभुताइरहेका थिए। दिनले आँखा उगार्न जानेन। यो एकोहोरो झरी मधेसमा सुक्खा परिरहेको होला। यहाँ नचाहिने ठाउँमा पानी परिरहेछ। रामनाथले ईश्वरको विवेकमा शङ्का गरे। तर काममा नगई नहुने। कोट लागेर छाता टिपेर बाहिर ढोकासम्म आए। पानी जिस्काउनलाई वर्षे जस्तो झन दर्किन थाल्यो। बलेसीबाट पानीको धारा बगिरहेछ। आकाश कालो निलो छ।
रुखको पात र छानाको टिनमा पानीको थोपा खसेको अल्छी लाग्दो दिन हुँदैछ। बाटो शून्य छ, मान्छेको नाउँमा कुनै मुसो देखिँदैन। वरपरका घर वृक्षहरू पानीले चुट्टिएर टाउको नुहाइरहेछ। चिसो बतास छिनछिनमा हुर्रिएर आउँछ, पानीका कण बात्तिन्छन्। रामनाथलाई यो दृश्यले न्यास्रो लाग्यो। उनलाई असाध्यै एक्लो भएको अनुभव भयो। तर उनलाई काममा नगई नहुने, आज उनलाई नोकरी लत्ताएर हिँडु जस्तो लाग्यो। यस्तो दिनमा पनि सुख नपाउनु, दिनहु अफिसमा धाउनु छ। कस्तो समाजको व्यवस्था! मैले चाहिने आधी हुरीको वास्ता नगरेर काममा घोटिनु। ती ठुला ठुला घर भएका सिरकमा गुटुमुटु परेर आङ दुखिन्जेलसम्म सुतिरहेका होलान्। संसारमा यही व्यवस्था छ। धनी धनमा लुटपुटिरहेका हुन्छन्, गरिब आफ्नो हाड घोट्नु पर्ने। भन्छन् रुसमा धनी गरिबको भेद छैन रे। कुन्नी साँचो हो कि झुटो? समाजमा जति हानि धनीद्वारा हुन्छ त्यति हानि कसैद्वारा हुँदैन। कहाँ पढेको जस्तो लाग्छ। बरु हात्ती सियोको पुवालभित्र छिर्छ तर धनी स्वर्गको ढोकाभित्र पस्न सक्दैन। रामनाथ रिसको झोकामा धनीप्रति घृणाको भाव मनमा खेलाइरहेका थिए। सडकमा पानीको भल बगिरहेछ, हिलै हिलो छ। पानीले ढाडिएर र हिलो टाँसिएर तिनको जुत्ता गरुङ्गो भइरहेछ। गोडा चाल्दा पनि कष्ट हुन्छ। माथिको आकाशको धारा छातालाई थिचोलेर थोपा थोपा गरेर तिनको कोट र टोपीमा खसिरहेछ। धीर धाम मुनि पुग्दा तिनको रिसको सीमा रहेन। म्युनिसिपालिटीले यति सानो बाटो बनाउन नि कति दिन लागेको? म्युनिसिपालिटीका सब मान्छे अल्छी हुन्, पैसा धुत्न मात्रै जानेछन्। ट्याक्स त कति छिटो छिटो असुल गर्छन् र यो जाबो बाटो बनाउन झिङ्गा छापेको जस्तो गर्छन्। 3 दिन भइसक्यो बाटो खनेर छेकेको छ, हिलै हिलो। कति यहाँ चिप्ले होलान्। बत्तीको राम्रो प्रबन्ध छैन, पानीको उचित प्रबन्ध छैन। तर कहलाउँछ सहरलाई प्रबन्ध गर्ने संस्था। अफिसमा पुगेर तिनले बत्ती बाले, किनभने अफिसमा यथेष्ट प्रकाश थिएन। एउटा कुनामा छाता ठुनेर थडाए, त्यही छाताको टुप्पाबाट चुहिएको पानीको दह जम्यो। कोटलाई झारेर काटीमा टाँगे, कुर्सीमा बसेर कागज हेर्न थाले। काम त आज केही रहेनछ नि, तर सरकार भन्छ काम नभए पनि पैसा खाएपछि तैँले दुःख बेसाउनै पर्छ। जताततै तलदेखि माथिसम्म जुन काममा पनि जुन व्यवस्थामा पनि बुद्धिहीनताको नै परिचय पाइन्छ। आज नआएको भए सिन्काको टुप्पो जति पनि कामको क्षति हुने थिएन। यो संसार छोडेर कतै जान पाए नि हुन्थ्यो। यस्तो जाबो काम गर्नुभन्दा त मर्नु नै असल। काम नपाएर बाउला कुइनासम्म सारेर दुवै हातमा हत्केलाले पारेको कचौरामा चिउरी गाडेर रामनाथ चिन्तामा परे। रमाले आउँछु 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 भनी लेखी पठाई, तर अझै आइन। माइत गएपछि यी स्वास्नी मानिसलाई घरको ध्यानै आउँदैन। जेठ असार पनि सकिन लाग्यो, घर आउने नाउँ लिन्न। पहिले त चाँडै नै फर्किन्छु भनी चिठी आउँथ्यो, अहिले तो पनि फट्ट बन्द छ। घरको माया भए पो यता चिठी नआएको धेरै भयो। सोमबार 8, मङ्गलबार 9, बुधबार 10 दिन भयो चिठी बन्द छ। त्यो चिठी नलेख्ने त होइन, कहीँ बिरामी त परिन? रामनाथ हात मिच्दै कुर्सीबाट उठेर कोठा डुल्न थाले। बिरामी भएको भए ससुराले चिठी लेख्न पर्ने, खबर दिनुपर्ने। ती पहाडेहरूलाई यस्ता मौकामा चिठी पत्र लेख्नु पर्ने भन्ने पनि थाहा छैन क्यारे? एक त साह्रै नभई तिनी कुनै बेथालाई पनि बेथै मान्दैनन्। तिनीहरूको अज्ञानताले कति हाम्रा पहाडिया भाइ बाँच्ने आयु लिएर आएका पनि मर्छन्। रमाको स्वास्थ्य पनि यता राम्रो थिएन। अलिक चिसो लाग्यो भने रुगा लागिहाल्थ्यो, रुगा लाग्यो भने ज्वरो खोकी छाती दुख्न थालिहाल्थ्यो। एक ठाउँमा बसेर त्यसको राम्ररी स्याहार गरे असल डाक्टरलाई औषधि गराउँ भनेको यताउता गर्यो। कामको लट्ठाले अझसम्म केही पनि भ्याइन्न। आफू पनि ऊ मोरी उस्तै छे। यसो 1-2वटा औषधि ल्यायो भने खान्न। औषधि पनि कहाँ मिठो हुन्छ? आफूले पनि त आफ्नो शरीरको विचार गर्नुपर्छ। अमिलो पिरो नखा भनेको फट्ट मान्ने होइन। मैले मात्र पिर मानेर के भयो? रामनाथ आएर फेरि विचार गर्न थाले। रामे नोकरलाई नखुसी भएन। काम भने राम्ररी गर्नु छैन, कुरा मात्र हाँक्छ। म एक्लै छु भने त त्यो दिनभरि कता अल्पन्छ। काम पनि राम्रो जान्दैन। भाँडा माझेको तेलको चिल्लै रहन्छ। बाहुन भन्छन् भाँडाको जुठो पनि चोख्याएको हुँदैन। आफू बाहुन पनि कुन सुख घरी छन् र? कतिचोटि भन्यो सफा बस बाजे, साबुन दियो, लुगा धुन, तर लागेको बानी कहिले छुट्यो र?
मैलै रहन्छन्। रमा आएपछि यी सबलाई खोज्छु र नयाँ नोक्कर चाक्कर राख्छु। तार बज्न साथ उनी कुर्सीबाट उठे, कोट लाए, छाता टिपेर अफिसबाट निस्के। पानी थामिएको थियो तर आकाश अझै मेघाच्छन्न थियो। दिनभरि ननिस्किएको मानिसहरू पानी थामिने साथ सडकमा निस्के। रामनाथ पाकेका थिए। घर पुग्न साथ कहीँ नगएर एकछिन ओढ्ने ओढेर सुत्ने निश्चय गरेका थिए। उताबाट उनको एउटा साथी आइरहेको थियो। रामनाथले विचार गरे, अब त्यसले कति बेर उभ्याइरहने हो। यी साथीका पिरले त्यो साथीले नजिकै आएर तिनको काँधमा हात राखेर भन्यो, कताबाट रामनाथ? अफिसबाट। रामनाथलाई रिस उठ्यो। यो बखतमा सबैलाई थाहा थियो रामनाथ अफिसबाट फर्कन्छ। तब यो कुरा सोध्ने के प्रयोजन? फेरि साथीले भन्यो, आज त दिनभरि पानी परिरह्यो। यो वाक्यले रामनाथको कन्सिरी तात्यो। छेउ न पुच्छारको कुरा गर्न त्यसले किन रामनाथलाई सडकको माझमा उभ्याइरहेको? दिनभरि पानी पर्यो, यो उसले रामनाथलाई किन सम्झाउनु पर्यो? काम न काज साथी बनाउँदा रामनाथ चुप लागिरहे। बल्ल बल्ल साथीसँग उम्केर उनी घर फर्के। ढोका उघार्न रामेले अबेला गर्यो। यहाँ उनले क्रोधको सीमा रहेन र उनले रामेलाई हान्न छाता उचालिसकेका थिए। रामेले टेबुलमाथि राखेको एउटा तारतिर आकर्षित भयो उनको आँखा। हतपत उनले तारको खाम खोले। तार उनकी पत्नीको रहेछ। भोलि पुग्छु भन्ने समाचार थियो। रामेले थाहा पाइसकेको थियो तार कहाँबाट आएको। रामेले किच्च दाँत देखाएर सोध्यो, बजै कहिले पाल्नुहुन्छ? रामनाथको अनुहार प्रसन्न थियो। उनले भने, भोलि। तर रामे, कोठाहरू राम्ररी सफा गर। उसले के भन्ली, कुचो त तैँले ऊ गएदेखि लाएकै छैन क्यारे। टेबुलमा औँला दलेर धुलो टाँसिएको औँला रामेलाई देखाए। कति धुलो जमेको छ, के भन्ली? भन्दै उनी उठेर कोठातिर लागे। एकछिन पछि उनले रामेलाई बोलाए। रामे हजुर भन्दै पुग्यो। देखेनस् त भित्तासँग टाँसिकिन राखेको आलमारी कोठाको माझमा उभिएको छ। रामे पुग्न साथ रामनाथले भने, लौ यो अलमारी यता राखु, त्यहाँ राखेको राम्रो देखिँदैन। टेबुल र कुर्सी चाहिँ पलङ सिरानी नेरी नै राख्नुपर्छ। लौ यता समात त, राम्ररी समातेस्। भात खाने बखतमा बाहुनलाई भने, भोलि मासु किनेर ल्याउनु। के एकै थरीको तरकारी किनेर ल्याउँछौ? बजारमा यी बाहेक अरू तरकारी नै पाइँदैन कि? भोलि बिहान उनको शरीरमा विचित्र फुर्ती थियो। जिउ हलुका जस्तो लाग्थ्यो। आकाशमा बादल थिएन र पगालेको सुन जस्तो सूर्यको किरण डाँडा काँडा छ्यापछ्याप्ती थियो। प्रसन्न भएर उनले बिछ्यौनाबाट उठेर रामेलाई कराएर भने, रामे, रेल आउने कुन टाइम हो? रामेले भन्यो, रेलबाट सवारी हुन्छ र मोटरबाट सवारी भए चाँडै आइपुगिन्छ। रामनाथ परे दुविधामा। मोटरबाट आए नि कहाँ लिन जाने? कहिले आइपुग्छिन्? त्यति तार दिन जान्नेले त्यसको पनि सूचना दिनुपर्ने। एकछिन कपाल कनाएर तिनले रामेलाई अराए, त चाँडै गएर मोटर आउने सडकमा उभिराख। मोटरबाट आइनन् भने स्टेसनमा रेलमा लिन म जाउँला। रेल त 12 बजे आइपुग्छ होइन? हजुर, रामेले उत्तर दियो। रामे जानै लागेको थियो। रामनाथले फेरि भने, फुलदानमा नयाँ फुल राख। तँलाई त्यति पनि शुद्धि छैन। 7 दिनदेखि एउटै फुल कुहाएर राखेको छस्। भान्सा घरमा पुगेर बाहुनलाई सोधे, तरकारी के ल्यायो बाजे? आज अबेरै पकाए हुन्छ। उनीहरू कहिले आइपुग्ने हुन्? झन् रेलबाट आए भने त 12 बजे पो आइपुग्छन्। अबेरै गरे हुन्छ बाजे। खानेकुरा चिसो पार्ने के काम? एकछिन पछि नुहाइसकेपछि उनी हातमा हात राखेर कोठाको माझमा ठिङ्ग उभिरहेर घोरिए। अब के गर्ने? एकछिन पछि कोट लगाएर मोटर आउने बाटोतिर आफै हेर्न गए। रामे सडकको छेउमा एउटा ढुङ्गामा बसिरहेको थियो। मालिकलाई आएको देखेर उभियो। रामनाथले सोधे, अझै आएनन्? रामेले उत्तर दियो, मोटर त धेरै आए तर खै उहाँको सवारी भएन। एकछिनसम्म त्यहीँ उभिएर अब मोटरमा आउँदैनन् भन्ने निश्चय गरेर रामनाथले रामेलाई घर फर्काए। हेर, 12 बज्ने बखतमा छाता र बर्सादी लिएर त स्टेसनमा आउनु। म अहिले त्यहीँ डुलिरहन्छु। रामनाथले आकाशतिर हेरे। फेरि आकाशमा बादल जम्मा हुन लागेको थियो। पानी पर्ने लक्षण थियो। उनी स्टेसनतिर लागे। स्टेसनमा कोही मान्छे थिएनन्। कर्मचारीहरू कोठा कोठामा आफ्नो काममा व्यस्त थिए। प्लेटफर्म रिक्त थियो। तिनी एकछिनसम्म बेन्चमा गएर बसे। फेरि एकछिन पछि प्लेटफर्ममा डुल्न लागे।
एकाएक गरेर भित्तामा टाँसेका विज्ञापन पढ्न लागे। एकछिनपछि स्टेसनको घडीसँग आफ्नो घडीको समय मिलन गर्न स्टेसनको घडी टाँगेको कोठानेरी गएर उभिए। 5 मिनेट उनको घडी छिटो रहेछ। उनी फेरि प्लेटफर्ममा यताउता डुल्न थाले। एकछिनपछि फेरि गएर बेन्चमा बसे। बिस्तार बिस्तार मान्छेहरू आउन थाले। टिन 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 सुनियो। गाडी आउने टाइम हुन लाग्यो। उनी बेन्चबाट उठे। रामेले छाता र बर्साती ल्यायो। रेल पनि कुइँ कराउँदै आइपुग्यो। रामनाथको सबभन्दा पहिलो दृष्टि झ्यालबाट बाहिर टाउको झिकेर हेरिरहेकी रमामाथि पर्यो। उनी उतैतिर लम्के। रमा गाडीबाट ओर्लिन्। माल रामेको जिम्मा छोडेर उनीहरू स्टेसनबाट बाहिर आए। त्यसै बखतमा पानी दर्कन थाल्यो। वर्षादी रामनाथले ओढेर छाता उघारेर दुलैलाई ओढाउँदै स्टेसनबाट बाहिर आए। हेर तिम्रो स्वागतमा यो वृष्टि भएको पानीको फुलको कवि हुने प्रयत्न गर्दै रामनाथले भने। नत्र अहिलेसम्म पनि नपरेको पानी तिमी पनि पुग्ने, पानी पनि पर्नु। रामनाथले आफै यो तर्कलाई गुद सत्य देखे। बिजौली छाता मुनि हिँड्नु, हतार नगर है, बाटो चिप्लो छ। हेर म्युनिसिपालिटीले बाटो साँघुरो भयो भनेर माटो काटेर फराकिलो बाटो बनाउन लागेको छ। पहिले कति साँघुरो बाटो थियो, 3 हात जति बढ्दा चौडा बनाउने भएछन्। हेर न त्यहाँसम्म बाटो काटेको छ। यत्रो ठुलो बाटो 1-2 दिनमा बन्ने हो र अझै 10-15 दिन लाग्ला। रात दिन त मान्छे यसमा लागेका छन् भन्दै थिए नि चिप्लेउली। मलाई समाती हिँड। रामनाथ एकचोटि अठास गरेर हाँसे। किनभने उनकी पत्नी स्वयमै हिलोमा गाडिन्। एकछिनपछि आफै चिप्लिए। उग्रेको छाता हातमा छुटेर 2-3 चोटि पल्टिँदै सडकको बारमा गएर अड्कियो। आफू थचारिए। उनकी पत्नीले खिड्का छोडेर हाँस्ने मौका पाइन्। हि कत्रो माछा मरेको। फेरि उतिखेरै उनले सोधिन्, चोट त लागिन? रामनाथले उठेर छाता लिन जाँदै भने, चोट त लागिन, तर कसैले त देखेन। उनकी पत्नीले पछि फर्केर हेरिन्। बाटो शून्य थियो, कोही थिएन। फेरि पत्नीको हातमा आफ्नो पाखुराको तालचा मारेर हाँस्दै तिनीहरू तल झरे। बाहिर पानी झमझम पर्दैछ। रामे भान्सातिर गयो। पत्नी नुहाउने तर्खर गर्न लागिन्। बाकस उगारेर धोती चोला झिकिन्। रामनाथ उनी नेरै उभिरहेका थिए। पत्नीले सोधिन्, आज अफिस जानु पर्दैन? आज को जाओस्? पत्नीको टाउकोमा औँलाले हार्मोनियम बजाएको जस्तो गरेर रामनाथले भने। रमा नुहाउन गइन्। रामनाथ खाटमा आएर बसे। उनको मन प्रसन्न छ। छिनछिनमा नुहाउने कोठाबाट पानी खनाएको शब्द आउँछ। पत्नी नजिकै छन्, त्यही नुहाइरहेकी छन्। संसारमा बाँच्नुभन्दा सुखद कुरा केही छैन। भान्सामा तरकारी ओइरेको झ्वाइँ शब्द सुनियो। बाहुनले केही भुट्न थालेछन्। नुहाउने कोठाबाट ढोका खुल्यो। धोती मात्रै बेरेर उनकी पत्नी त्यो कोठाबाट निस्किन् र आफ्नो कोठामा आएर धोती राम्ररी लाउन थालिन्। टेबुलमाथि साजी फुलले मुन्टो हल्लाइरहेछन्। रामनाथ पल्टेर सब कुरा निरीक्षण गरिरहेका छन्। पत्नी धोती लाएपछि चोलो लाइन्। नबोली रामनाथ उनीतिर हेरिरहे। चोलो लगाएर उनकी पत्नी दुलहा नेरी नै खाटमा आएर बसिन्। पत्नीको शरीरको स्पर्श हुँदा भित्रदेखि रामनाथले अनुभव गरे, बाँच्नुमा नै संसारको सुखको सार छ। ईश्वर प्रसाद कोइरालाले लेख्नु भएको अर्थको कथाको शीर्षक छ कर्णेलको घोडा। कर्णेलले कर्णेलीलाई असाध्यै माया गर्थे। बुढेसकालमा बिहे गरेर ल्याएको तरुणीलाई कसले माया गर्दैन? तर कर्णेलीलाई 45 वर्षको कर्णेलको मायाले पुग्दैनथ्यो। कर्णेली थिइन् 19 वर्षकी। जहिले पनि बाहिरबाट घर फर्किँदा दुलैलाई खुसी पार्न केही न केही कुरो कर्णेलले किनेर ल्याउँथे। साडी, पाउडर, लाली, चुरा, इयररिङ र इत्यादि। तर तिनकी दुलैको मन कहिल्यै पनि दुलातिर फर्किएन। दुलहाले खुसी पार्न मायाले किनी ल्याएको सामानले भरिएको कोठामा एक्लै बसी कर्णेलीले आँसु खसाल्थिन्। कत्रो आशा र उमङ्ग लिएर तिनले दुलहाको घरमा पहिलो दिन पाइला हालिथिन्। कत्रो खुसी पाउला भनेर तिनले आशा गरेकी थिइन्। कर्णेली यी सबै पहिलाको कुरा विचार गर्थिन् र बिस्तार बिस्तार रुन्थिन्। बिहा हुनुभन्दा पहिले छिमेकीको एउटा युवकले तिनलाई प्रेमको निम्ता दिएको थियो।
राम्रो थियो त्यो युवक, हेर्दा हृष्टपुष्ट। त्यसको बाहु बलियो थियो, रहर लाग्दो थियो त्यसको शरीर। त्यो कुरा सम्झँदा तिनीलाई अहिले पनि सिरिङ्ग हुन्छ। तर त्यस बखत आफ्नो भविष्यमा पाउने दुलाहाको मिठो कल्पना गरेर त्यो युवकको निम्तालाई तिनीले स्वीकार गरिनन्। अब छिनछिनमा त्यो युवकको सम्झना हुन्छ। त्यसको बलिष्ठ भुजाको ध्यान मनमा आउँछ। त्यसको बाहुको शक्तिको अनुभव गर्न पाउने अब तिनीलाई रहर मात्र रह्यो। तिनीले आत्तिएर कोठाको चारैतिर हेरिन्। कोठाका सामानहरूले तिनीलाई खिसी गरिरहेका जस्ता थिए। आफूलाई खुसी पार्न ल्याएको मालाले घेरिएकी तिनी बन्दिनी जस्ती थिइन्। यी बेलामा किनेका मालालाई कुनै काखी च्यापी कुनै हातमा झुन्डाई कर्णेल कोठाभित्र पसे। हेर मेरो प्राण के किनेर ल्याएको छु, कर्णेलले मालाको थुप्रो तिनको अगाडि राखेर भने। कर्णेलीले उत्साहहीन दृष्टिले एकचोटि कर्णेललाई र एकचोटि मालालाई हेरिन्। मैले कतिचोटि हजुरलाई भने मलाई यी सब मालमत्ता चाहिँदैन, व्यर्थ हजुर किन पैसा फ्याँक्नुहुन्छ, कर्णेलीले आँसु पुस्दै भनिन्। कर्णेलले मायाले सोधे, तिमी किन सधैँ चिन्तित बस्छौ? तिम्रो त अहिले लाउने खाने उमेर छ, तिमीलाई के को तकलिफ छ मलाई भन न। कर्णेलले उत्तर दिनु व्यर्थ ठानिन्। तिनको कष्ट कर्णेलले बुझ्दैनन्। 19 वर्षकी युवतीको भनेको भाव 45 वर्षको दुलाले बुझ्दैनन्। कर्णेलले चुप लागेर बसिरहेकी दुलाईलाई मायाले उचाले। तिनीले भर्खरै विचार गरेका दुःखद भावनाहरू बिर्सिन्। दुलाहाको उमेरलाई बिर्सेर उनले आफ्नो शरीरलाई दुलाहा माथि फ्याँकिन्। कर्णेलले तिनको भार थाम्न सकेनन् र तिनी पछारिए। दुलहीको सारा स्वप्नको तार एकैचोटि चुँडियो। दुलहीलाई उठाउने प्रयत्नमा बल पर्दा स्वासा गरिरहेका र पछारिएका दुलाहालाई कर्णेलीले एकचोटि घृणाको दृष्टिले हेरिन्। त्यसै दिनदेखि कर्णेलीका मनमा आफ्नो दुलाहाप्रति महान तिरस्कारको भाव उदय भयो। एक दिन कर्णेल र कर्णेली आफ्नो हाताको निरीक्षण गरिरहेका थिए। कर्णेलले विदेशबाट झिकाई 5 वटा गाई पालेका थिए। गोठघरमा धेरै बेरसम्म तिनीहरू गाई वस्तुको निरीक्षण गरिरहे। गोठसँगै जोडिएको तबेला थियो। घोडाले हिँडाएको स्वर कर्णेलीले सुनिन् र सोधिन्, हजुरले घोडा पनि पालेको छ? मलाई थाहा थिएन। कर्णेलले रहरसँग यो सेतो घोडा किनेका थिए। सधैँ आफै बसी दाना खुवाउँथे, आफै उभिएर दिनहुँ त्यसलाई मल्न लाउँथे र एकचोटि नित्य बिहान त्यसमा चढी हावा खान निस्किन्थे। तर यता यिनले घोडापट्टि उति ध्यान दिएका थिएनन्। त्यसमा नचढेको पनि निकै भएको थियो। हिँडन जाउँ त्यसलाई हेर्न, तिनीले दुलहीलाई भने। मालिकलाई आएको देख्दा घोडा अगाडिका दुवै टाप भुइँमा थचरी थचरी झन् हिँडाउन थाल्यो। अँधेरोमा बाँधिएको त्यो घोडाको आँखा टलक्क टल्किरहेका थिए। हिँडाउँदा त्यसको नाकाका दुवै फोरा फुलेर ठुला हुन्थे। त्यसका नसाहरू त्यसका घोडामा साप बेरिए झैँ लाग्थे। कर्णेललाई त्यो घोडा एउटा रहर लाग्दो कुरा जस्तो लाग्यो। जब तिनीले त्यसलाई छुन खोजिन्, त्यसले तिनीलाई छुन दिएन। गर्दन यताउता फ्याँकी टुकुला जस्तो गर्यो। घोडाको त्यस्तो स्वभावदेखि कर्णेली डराइनन्, झन् आकर्षित भइन्। यस्तो बलियो घोडा रहेछ, यसको हेरविचार राम्ररी पुग्दैन क्यारे, तिनीले भनिन्। पहिले किनेर ल्याएको ताका त म निकै त्यसको हेरविचार गर्थे, तर यता साइसमाथि जिम्मा दिएको छु। त्यसले नै यसको स्याहार गर्छ, कति सबतिर आँखा पुर्याउनु। कर्णेलीले भनिन्, म यसको जिम्मा लिन्छु। साइसको के भर, दाना टाइममा दिन्छ कि दिँदैन? साइसहरू दाना चोरेर बेच्छन् पनि, आफूले पालेको वस्तु आफैले स्याहार गर्नुपर्छ। कर्णेल मुसुक्क हाँसे, केही उत्तर दिएनन्। भोलिपल्टदेखि कर्णेलीले आफै बसी त्यसलाई दाना दिन थालिन्। पहिले त घोडाले तिनीलाई आफू नजिक आउनै दिन्थेन, तर पछि आफ्नो मायाले तिनीले घोडाको स्वभाव माथि विजय पाइन्। दाना खाइरहेको बेला कर्णेलीले घोडाको नजिकै उभिएर त्यसको पिठ्यौमा हात राख्थिन्। घोडाको शरीर तिनका हातको स्पर्श हुनासाथ सिरिङ्ग हुन्थ्यो। घोडा दानामा गाडेको मुखलाई माथि उभाएर एकछिन हिँडाउन थाल्थ्यो र फेरि मुख गाडी दाना खानमा व्यस्त हुन्थ्यो। 1-2 चोटि त्यो गोडा ठटाउँथ्यो। तल ठोकेको पिटाइको टापको प्रहारले गर्दा त्यो अस्तबलको निशब्दता नै भङ्ग हुन्थ्यो। झिङ्गाहरूले घोडालाई पिरेछन् भन्ने कर्णेलीलाई थाहा हुन्थ्यो। घोडाको राम्ररी स्याहार पुर्याएको हुँदा तिनीलाई सन्तोष थियो। कर्णेललाई यो कुरा मन पर्दैन थियो, दुलहीले यसरी घोडाको स्याहार गरेको। दिनमा 1-2 चोटि हेर्नु जानु एउटा छुट्टै कुरा हो।
दिनभरि अस्तबलमै बसिरहनु सरासर मनासिब होइन। साइज छँदाछँदै आफ्नै दाना खुवाउन किन जानु, आफै घोडा मल्न किन थाल्नु। एक दिन कर्णेलले कर्णेलीलाई भने, कर्णेली तिमी कति घोडाको फिक्री गर्छौ, घरमा भान्सा के भो कसो भो त्यसको तिमीलाई वास्ता छैन। घोडाको चाहिने त्यत्रो हेरचाह, म बाहुनी होइन भान्सामा ढोकिरहने, मलाई जे मन लाग्छ त्यही गर्छु। घोडाको हेरविचार गर्दा शान्त पाउँछु, त्यति पनि तिमीलाई असहाय भयो। एक्कासी क्रुद्ध भएर कर्णेलीले भनिन्, तिमीलाई के को दुःख छ र यो सबै कुरा मलाई सुनाउँछौ? तिम्रो मनमा के को अशान्ति छ र? घोडाको हेरविचार गरेर तिमीलाई शान्त? तिम्रो मेरो प्रति पनि त कर्तव्य छ नि। घोडालाई गरेको जति कहिल्यै एकछिन मलाई विचार गर्यौ? साँच्चै झन् मलाई त घोडादेखि ईर्ष्या छ तिम्रो चालाले कर्णेली, कर्णेलले रुला जस्तो गरेर भने। कर्णेलीले केही उत्तर दिइनन्। घिडाले ओठलाई वक्र पारी दुलामाथि डिष्टपात गरिन्। बुढो उमेरमा पनि गहभोरी आँसु पारेको देख्दा तिनलाई त्यो दृश्य अत्यन्त नसुहाउँदो र घृणित लाग्यो। तिनलाई कर्णेललाई लत्याएर आफ्नो घृणाको परिचय दिने इच्छा भयो, तर आफूलाई काबुमा राखी तिनी त्यहाँबाट जुरुक्क उठेर हिँडिन्। एक दिन कर्णेल र कर्णेली दुवै तबेलामा गए। कर्णेलले घोडा चढ्ने इच्छा जाहिर गरे, तर जब जब कर्णेल त्यसको नजिक जान्थे त्यो टोकुला जस्तो गर्थ्यो। कर्णेलले जाँदा हिँडिनाउन थाल्यो। कर्णेलले गएर त्यसलाई सुमसुमाउन थालिन्। घोडाले हिँडिनाएको गोडा भुइँमा हानेर आफ्नो कृतज्ञताको परिचय दियो। बडो कठिनाइसँग कर्णेल घोडामा चढ्न सके र घोडा तिनको बसमा हुन मानिन। अगाडिको दुवै टाप उठाएर आफू अगाडि नबढ्ने ढिप्पी गर्यो। कर्णेल घोडा चढ्न निपुण भए। तिनी लोट्न त लोटेनन्, तर तिनलाई एक्कासी रिस उठ्यो। हातमा लिएको कोराले निर्दयतापूर्वक घोडालाई पिट्न थाले। घोडाको पिठ्यूमा कोराको एक चोट पर्ना साथ कर्णेलीले निर्दयी भनेर कराउन थालिन्। घोडा कोराको चोट पाउँदा पनि नटेरेर अगाडि बढेन। घोडालाई पिट्न व्यस्त हुँदा लगाम तिनको काबुमा थिएन। तिनी उडो मुन्टो लाएर भुइँमा खसे। सम्म कर्णेली घोडासम्म पुगिसकेकी थिइन्। ठुलोमा लटपटिएको दुलापट्टि ध्यानै नदिएर तिनी घोडाको आङ सुमसुमाउन थालिन्। घोडाको नाकको फोरा क्रोधले फुलेका थिए। तिनबाट पानी मिसेको श्वास बगिरहेको थियो। घोडाले विजय पायो। शत्रु पराजित भएर भुइँमा खस्यो। घोडाको शक्तिको विषयमा कर्णेलीलाई केही शङ्का थिएन। घोडा तिनको लागि एउटा घमण्डको कुरा थियो। तिनलाई पनि घोडा चढ्ने इच्छा भयो। रिकाबोमा घोडा राखी सुरुक्क घोडाको पिठ्यूमा पुगिन्। दुलाहा भुइँमा पछाडि रहेका थिए। आफू घोडा माथि चढी उनी महान सुखको अनुभव गर्न थालिन्। आज तिनले दुलाहासित साटो फेर्ने मौका पाइन्। घोडाप्रति तिनको माया झन बढ्यो। यसो गर्दन टेढो पारेर उनले धुलो चाटिरहेका दुलाहालाई महान घृणाको दृष्टिले हेरेर यसो घोडालाई अगाडि बढाइन्। घोडा फुलको भारी लिए झैं नाच्दै हिँड्यो। जब तिनी फर्केर आइन्, कर्णेल उभिरहेका थिए। तिनका कोटामा एक दुई ठाउँमा अझै धुलो टाँसिएको थियो। कपाल खजमजिएको थियो। खसेको टोपी ढुलामै थियो। कर्णेलको नजिकै घोडा उभ्याएर कर्णेलले बुर्लुक्क ओर्लिन्। तिनले आफ्नो कृतज्ञताको परिचय दिन घोडालाई धाप दिइन्। घोडाले बडो तीखो स्वरले हिँडिनायो। कर्णेलीलाई यस्तो महान सुखको कहिल्यै पनि अनुभव भएको थिएन। यही बखतमा ढ्वाङ ढ्वाङ पेस्तोलको दुई शब्द भए। घोडा एकछिनमा लरबरियो र भुइँमा पछारियो। कर्णेलको हातमा पेस्तोल थियो र त्यसको प्वालबाट अझै पनि धुवा आइरहेको थियो। घोडाको पेटबाट रगतको भल बगिरहेको थियो। कर्णेलीले एकचोटि घोडातिर हेरिन् र एकचोटि आफ्नो दुलाहातिर। हेर्दा हेर्दै तिनको अनुहारमा चाउरी परेको विकृति भयो। दुवै हातले मुख छोपेर तिनी पनि भुइँमा पछारिन्।